कतिपय फुर्सदको समय हामी साथीभाइसँग गफ गरेर बिताउँछौँ भने कतिपय फुर्सदको समय टेलिफोनमा गफ गरेर बिताउँछौँ। तर यी व्यक्ति फुर्सदको समय सदुपयोग गरेर महिनामा लाखौँ आम्दानी गर्छन्। आफ्नो काम बाहेक लाखौँ आम्दानी गर्न सक्ने क्षमता भएका व्यक्तिसँग आज कुराकानी गर्दैछु। यी हुन् सुमन खड्का। उनी बस्ने कोठा नजिकै एउटा सानो खाली जग्गा छ। लगभग एक आनाको सानो जग्गामा पनि उनी महिनामा लाखौँ आम्दानी गर्न सक्छन्। उनले रोप्ने बोट बिरुवाहरूबाट उनले कुनै सिजनमा महिनामा लाखौँ आम्दानी गर्दोरहेछन्। उनी पेसाले गार्डनर पनि हुन्। दिउँसोको समय उनी आफ्नो रोजगारीलाई निरन्तरता दिन्छन् भने बेलुकाको बाँकी समय चाहिँ उनी आफ्नो पेसालाई थप मजबुत बनाउनका लागि घरमै बोट बिरुवा रोप्ने गर्छन्। वातावरणलाई पनि स्वच्छ बनाउने र सँगै आफूले रोपेका बोट बिरुवाले केही आम्दानी पनि गर्ने भएका हुनाले यिनले खाली जग्गालाई सदुपयोग गरेका रहेछन्। यिनी भन्छन्, कोरोना जस्तो प्रकोपको समयमा पनि आफूलाई थोरै समय बिताउने काम यही बोट बिरुवा रोपेर भएको छ। हामी यिनीसँग केही कुराकानी गर्दैछौँ। प्रस्तुतिमा तपाईँलाई कस्तो लाग्छ? भिडियो अन्तिमसम्म हेरेर पनि कमेन्ट गर्न सक्नुहुन्छ भन्दै लाग्छौँ कुराकानी बन्द। सबै खबर सबैका लागि तपाईँलाई स्वागत छ। नमस्ते। यो तपाईँले चाहिँ आफ्नो आँगनमा होइन तपाईँ बस्ने ठाउँको आँगनमा चाहिँ यो विभिन्न बोट बिरुवाहरू रोप्नु हुँदो रहेछ। थोरै यो बोट बिरुवाको परिचय पनि दिनुहोस्। परिचय, यहाँ 8-10 जातका बोट बिरुवाहरू छन्। अब यिनीहरू चाहिँ पर्मानेन्ट सधैँभरि भइरहने रहिरहने खालका र जीवनमा एकदम धेरै उपयोगी हुने खालका बोट बिरुवाहरू यहाँ छन्। केही जस्तो यो बोट बिरुवाबाट चाहिँ घरमै बसेर उत्पादन गर्न सकिने कुराहरू पनि रह्यो। आज यो विशेष गरी मैले तपाईँ काम गरिराखेको देखेर पनि यो अलिकति फरक होस् दर्शकहरूलाई। यो अहिले चाहिँ जुन लकडाउनको अवस्थामा पनि तपाईँ एक्लो घरमै बसेर पनि यो काम गर्न सकिने रहेछ भन्ने खालको केही सन्देश जाओस् भनेर पनि यो तपाईँको अपडेटलाई प्रस्तुत गर्न खोजेको हो। यसबाट चाहिँ तपाईँले पहिलादेखि नै यो काम गर्नुहुन्थ्यो कि या फुर्सदको समयमा मात्र हो तपाईँले? होइन, म यो गार्डनिङको स्टुडेन्ट हुँ। म अब मैले यही विषय पढेको र यसैमा मेरो नोकरी पनि यसमै छ, जागिर पनि। अब मेरो जागिरको सिलसिला त आफ्नो ठाउँमा छँदैछ। अब त्यो जागिरभन्दा बाहेकको समयमा चाहिँ साथीभाइहरू जस्तो अब चोकमा जम्मा हुने, अब थोरै जलपान गर्ने, खानपान बिगार्ने, यताउति जमघट गर्ने भन्दा अब केही समय, केही मिनटको समय, केही घन्टा आफ्नो फुर्सदको समयलाई चाहिँ आफ्नो करेसाबारीमा यसो सदुपयोग गर्दाखेरि केही राहत हुने र यो अब आर्थिक सुधार पनि हुने, यो हिसाबले चाहिँ मैले सानो ठाउँमा केही यी नबिग्रिने चिजहरू छिटो आउने जाने नहुने र यी पर्मानेन्ट बस्ने चिजहरूको लागि सङ्ग्रह गरेको छु। यो गार्डनर पनि अलि बढी भनिन्छन् होइन, जस्तो गार्डनरहरूले चाहिँ एउटा कुनै नर्सरी खोलेरै यसरी बोट बिरुवाको उत्पादन गर्छ। तपाईँ आफैले पनि म कुनै एउटा स्टुडेन्ट हो गार्डनर हो भनेर जानकारी गरेर रहँदाखेरि यो अरू ठाउँमै जस्तो तपाईँ बस्ने ठाउँमै यसरी उत्पादन गर्दाको फाइदा चाहिँ के छ? अब यो अर्काको घरमा बस्नु, भाडामा बस्नु एउटा समस्या हो। अब त्यो समस्यालाई चाहिँ समस्या भयो भनेर भागेर पनि हुँदैन। अब आफ्नो जागिरको जागिर पनि बचाउनु पर्यो। जागिरले सबैको जीविकोपार्जन सहज हुन्छ भन्ने कुरा छैन। अब यो समस्यालाई चाहिँ मैले समस्यै बिग्रियोस्, थोरै भए पनि समस्या नै बिग्रियोस् भन्ने हिसाबले अब यो भाडा नलाग्ने ठाउँ थोरै ठाउँमा चाहिँ अलिकति यसको एक्स्ट्रा इन्कमको लागि पनि हुने भयो। अब घरबेटीले पनि अब यो राम्रो वातावरणसँग वातावरण मैत्री काम गर्दाखेरि घरबेटीले पनि राम्रो मान्ने, अब किनभने उहाँहरूले लगानी गरेर गर्न त गाह्रो छ, त्यसले गर्दाखेरि सबैलाई राम्रो होस् भन्ने हिसाबले मैले यो उत्पादन सुरु गरेँ। तपाईँले यो सबै कस्तो समयमा चाहिँ बिक्री गर्नुहुन्छ? यो अलिकति बढी ठुल्ठुला रोगहरूमा पनि प्रयोग हुने बोट बिरुवा पनि भन्छन् होइन, यसको फलहरू चाहिँ खाँदाखेरि ठुलो रोगहरू पनि निको हुन्छ भन्ने कुराहरू पनि काहीँ कतै सुनिन्छ। यो कतिसम्म महिनामा कति जति उत्पादन गरेर बिक्री गर्नुहुन्छ? अब यो मैले विशेष गरी चाहिँ यो एभोकाडो राखेको छु यहाँ धेरै, तर बोट बिरुवा त धेरै जातका छन् यहाँ थोरै सानो ठाउँमा भए पनि। अब यो एभोकाडोहरूको चाहिँ बिरुवा बेच्ने हो हामीले बेच्ने भनेको। अब बिरुवा बेच्दाखेरि वर्षमा एक सिजन मात्रै उत्पादन हुन्छ यसको बिरुवा, किनभने यसको सिड अभाइलेबल हुँदैन, उपलब्ध हुँदैन नेपालमा। त्यसले गर्दा यसको यहाँको सिजनमा यसको बिउ ल्याउने र अनि आफूले बनाएर बजारमा पुर्याइदिने, अब विक्रेता चाहिँ अर्कै हुन्छन्।
तपाईले तपाई एउटा मुख्य विक्रेता रहनु भएन, यसको उत्पादक मात्रै हुनुभयो, एउटा तपाई कुनै एउटा होलसेलमा लगाएर छोडिदिनुहुन्छ, त्यसको मुख्य विक्रेता अर्कै रहन्छ। होइन, यो सम्पर्कमा आउने मान्छेहरूलाई चाहिँ सिधा मैले लगिदिन पनि मिल्छ, अनि यदि बाँकी बस्यो भने कुनै विक्रेता नर्सरी पसलहरूले अर्डर गर्नुहुन्छ, खोज्नुहुन्छ, तपाईँसँग के छ भन्नु भन्नुभयो। कति कति महिनामा चाहिँ, कति समय चाहिँ यसको फलहरू चाहिँ तपाईँले रोपेर वृक्ष बनाउनुहुन्छ? अब यो रोपेको 4-7 वर्षभित्रमा फल्छ काठमाडौँमा। अब तराई भागमा अलि चाँडो हुन्छ र पाहाडपट्टि अलि ढिला हुन्छ यसको उत्पादन चाहिँ। अब यो हामीले यसरी पोलीमा बनाएको बिरुवाको 1 वर्ष जस्तो चाँडो फल्ने सम्भावना हुन्छ। जमिनमा लगेर सिधै रोप्न पनि मिल्छ, यो सिधै रोपेको चाहिँ त्यो जमिनमा 1 वर्ष ढिला हुन्छ। भनेको जमिनमा रोप्यो भने 1 वर्ष ढिलो भयो, त्योभन्दा अगाडि छिटो उत्पादन गर्न चाहियो भने चाहिँ एउटा कुनै गमला या कुनै पोलीमा चाहिँ, प्लास्टिकको पोलीमा चाहिँ रोपेर पनि यसको उत्पादन गर्न सक्छ। हजुर, यो प्लास्टिकको पोलीमा बनाउँदाखेरि यसको जराहरू चाहिँ यी नजिकै माथि नै घुमिरहने भएको हुनाले गर्दाखेरि यो तल चिसोमा नपुग्ने भएकोले चाँडो उत्पादन हुन्छ। यसको फलहरू चाहिँ कसरी बिक्री हुन्छ, किलोको द्वारले बिक्री गर्छ? अब यो केजीको हिसाबले बिक्री हुने हो। अब काठमाडौँमा यो सुपर मार्केटहरूमा, बिग मार्टहरूमा मात्रै हुन्छ। अहिले थोरै पछिल्लो समयमा आएर चाहिँ सानो सानो अर्ग्यानिक पसलहरूले, यस्तो फलफुल पसलहरूले राख्न थालेका छन्। यो खास यो काठमाडौँमा यो बिक्री नहुनुको कारण चाहिँ यो महँगो भएर हो। अब उत्पादन धेरै भएपछि काठमाडौँमा पनि सहज बिक्री हुन्छ, सबैले किन्न पाउँछन्, खान पाउँछन्। मुख्य त खाना नजानेर हो। अब यो खानेकुरा पनि त सबैले बुझ्नु पऱ्यो। यसको औषधि चाहिँ के हुन्छ? औषधि त यसलाई औषधि नभनौँ, यसलाई इनर्जीको रूपमा लिन सकिन्छ। यो इनर्जीको रूपमा चाहिँ धेरै खालका बिरामीहरूले, दीर्घरोगीहरूले, जस्तै प्रेसर भएकाले, डायबिटिज भएकाहरूले, अब जसले चिल्लो खानु हुँदैन, जसले मासु खानु हुँदैन, जसले एक्सर्साइज गर्न सक्दैनन्, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ यसले क्यालोरी दिनुभएकोले कारणले गर्दाखेरि यो बढी माग भएको हो। यो नेपालमै उत्पादन भएको विशेष गरी फलफुल त होइन नि है, बाहिरबाटै आएको? यो बाहिरबाट आएको हो। यसको पहिला मुख्य प्रजाति आउँदाखेरि, जात आउँदाखेरि, तर अहिले नेपालमै उत्पादन हुन्छ र यहाँबाट अहिले बाहिर जान्छ यसको उत्पादन जति। यहाँका मान्छेले राम्रोसँग उपभोग गर्न नजानेको कारणले गर्दाखेरि यसको गुणस्तरीय भाग जति चाहिँ धेरै जस्तो बाहिर गएको सुन्नमा आएको छ। भनेको यसको फलहरू बाहिर जाने भयो, यसको वृक्षहरू पनि बाहिर जाने भयो? वृक्ष होइन, फल मात्र जान्छ अहिले। अहिले चाहिँ यो कतार दुबईतिर गुणस्तरीय फल जति बाहिर जान्छ, अनि सस्तोमा बेच्न मिल्ने जति यहाँका उपभोक्ताले ग्रहण गर्छन्। अब यसो भन्दाखेरि यहाँको उपभोक्तालाई अपमान गरे जस्तो होला। कतिसम्म पर्छ यसो? अब यो 500-450, अलि अफ सिजनमा 850 पनि भेटियो पसलमा। त्यस्तो बोट चाहिँ कतिसम्म बिक्री हुन्छ? बोट अब यसको बोटमा मूल्य लेखिएको हुँदैन। अब यो चाहिँ व्यक्ति व्यक्ति अनुसार हो। मैले चाहिँ आफ्नो एक्स्ट्रा उत्पादन भएको, मेरो जागिर अर्को भयो, यही सम्बन्धी जागिर भएको र मैले यसलाई मात्रै एउटा निर्भरको पेसाको रूपमा बनाउनु नपरेको कारणले गर्दाखेरि मेरो चाहिँ मैले सस्तो रूपमा दिएको छु। अब 150-250-300 लिएर अब यो 1500 बोटहरू जस्तै यस्ता वर्ष हेरेर, दोस्रो वर्षकोलाई एउटा मूल्य हुन्छ, तेस्रो वर्षकोलाई एउटा मूल्य हुन्छ, त्यसरी चाहिँ दिने गरेको छु मैले। जति यसको उमेर अलिकति बढ्दै जान्छ त्यो अनुसारको यसको बिक्री हुँदै जान्छ, अलिक महँगिँदै जान्छ? हजुर, यसको त्यो महँगो हुनुको कारण चाहिँ अब दोस्रो वर्षको किनेर लाँदाखेरि कुन वर्ष फल्ने, तेस्रो वर्षको बोट किनेर लाँदा कुन वर्ष फल्ने भन्ने यस्तो हुन्छ, अनि जति उहाँको चाँडो उत्पादन हुन्छ त्यस अनुसार अलिकति बढी पे गर्नुपर्ने हुन्छ उहाँले। अब यो त तपाईँको उत्पादनसँग जोडिएको विषय भयो, जस्तो यो अलिकति तपाईँ फुर्सदमा पनि यो कामहरू गर्नुहुँदो रहेछ। यो रोपिसकेको कति समयमा चाहिँ यसको बिरुवाको रूपरेखा सुरु हुन्छ, अनि कहिले चाहिँ यसको फलको उत्पादन त तपाईँले 3-4 वर्ष लाग्छ भनिसक्नुभयो होइन, रोपिसकेको यो कति कति समयमा चाहिँ यो परिपक्व जमिनमा रोप्न मिल्ने या पोलीमा चाहिँ राखेर राख्न मिल्ने, त्यो कति समयमा चाहिँ हुन्छ? अब यो मैले पोलीमा तयार राखेपछि 3 महिनाभित्रमा चाहिँ हामीले यो बिउ बनेर सानो पहिलो सिजनको पहिलो स्तरको बिक्री हुने गर्छ। अब त्यो 3 महिनामा बिक्री भएन भने 3 महिनादेखि अर्को मूल्य कायम हुन्छ, 6 महिनासम्मको, 6 महिनाबाट त्यतिखेर पनि नकटेकोलाई फेरि अर्को तेस्रो मूल्य कायम हुन्छ। यसरी गएर 1 वर्ष कटिसकेपछि पहिलो वर्ष, दोस्रो वर्ष र तेस्रो वर्ष भन्ने हुन्छ। त्यसरी चाहिँ यसको मूल्य निर्धारण हुँदै जान्छ र लिने उपभोक्ताहरूले त्यसकै आधारमा लिने हो। भनेको यसबाट मजाले घरमा बसेर पनि लाखौँ आम्दानी गर्न सक्ने परिस्थिति चाहिँ रहेछ? अब यो घर भाडा तिरेर बसेर यस्तो एकाना जग्गामा वर्षमा 1-1.5 लाख रुपियाँ त हुन्छ। भनेको मजाले घर भाडा तिर्ने ठाउँमा पनि घर भाडा तिर्ने पैसा चाहिँ यसैबाट उत्पादन हुँदो रहेछ?
अब पुरै पुग्ला नभनौँ, अब जागिरको पैसामा धेरै असर पर्दैन, किनभने यसले पनि साइडबाट सपोर्ट गरिरहेको हुन्छ, घरमा सानोतिनो परिरहने खर्चलाई चाहिँ यसले 2 बोर्ड 4 बोर्ड 10 बोर्ड जाँदा जाँदै यसले व्यवस्थापनमा सहयोग गरिरहेको हुने हुनाले आफ्नो आउने तलब सुरक्षित रहन्छ। यो बाहेक अन्य बोट बिरुवाहरू चाहिँ जस्तो तपाईँका महँगो बोट बिरुवाहरू चाहिँ के छ यहाँ, जुन चाहिँ उत्पादनबाट तपाईँले चाहिँ यहाँ देखाउनु भएको छ, दर्शकहरूलाई पनि हामी अलि स्क्रिनमा देखाउँला के छ यहाँ चाहिँ अलि अझै महँगो बोट बिरुवाहरू जुन तपाईँ आफै उत्पादन गर्नुहुन्छ। अब यो खासै महँगो त छैन, तर पनि अब यहाँ भएका बोट बिरुवाहरूमा मसँग 10-12 जातका छन्। अब यो तेजपत्ताको छ, यो मसलाको रूपमा पनि प्रयोग गरिन्छ, श्वास प्रश्वास रोगीहरूले यो एकदमै उपयोग गर्न योग्य छ। अब यो फर्न छ, पानी अमला छ, अब यो पनि यो विभिन्न यो थोरै भए पनि धेरै देशबाट आएको धेरै प्रजातिको छ। अब यो चाहिँ नासाको वैज्ञानिकहरूले पनि घरभित्र राख्दाखेरि एकदम उत्कृष्ट 10 भित्रमा पारेको बिरुवा हो। अब त्यसले गर्दा यो भयो, त्यस्तै गरेर रुद्राक्ष छ। अब रुद्राक्ष पनि अब यो नेपाली हिन्दू संस्कार अनुसार चाहिँ रुद्राक्ष पवित्र रुख भनिन्छ, पवित्र रुख भइकन पनि यसको आम्दानीको रूपमा पनि लिन सकिन्छ, त्यस्तो छ। अब यो देशी आलु बखरा भन्छ नि, यो बाहिर हरियो दाना हो नि, भित्र रातो दाना हो, रातो हो नि पाक्दाखेरि, त्यस्तो छ। यो अलि हाइब्रिड खालको छ, 1-2 बोट त्यो पनि छ। अरू इन्डोर बिरुवाहरू 1-2 जातको छन्। अनि अर्को यहाँ यो ज्याकरन्डा सिरिजको बोटहरू छ, 1-2 चारवटा त्यस्तै छन्। अब महँगो भनेर खासै त्यस्तो धेरै महँगो त छैनन्, त्यो 200-500 बोट बिरुवाहरू छन्। भनेको बिक्री गर्न सकिने किन्न सकिने बोट बिरुवाहरू यहीँ तपाईँले उत्पादन गर्नुहुन्छ, यो उत्पादित सामानहरू तपाईँहरूले जस्तो नर्सरीलाई कन्ट्याक्ट गर्नुहुन्छ कि या कुनै नर्सरी तपाईँ जस्तै अन्य कुनै चाहिँ गार्डनरहरूसँग चाहिँ कन्ट्याक्ट गर्नुहुन्छ? अनि यो चाहिँ उपभोक्ताले सिधा सम्पर्क गर्न सक्नुहुन्छ। हामी अब एउटा सरकारी जागिर खाएको भएदेखि पेन्सन भइसक्ने अवस्था भएको हुनाले गर्दाखेरि सयौँ मान्छेहरू सम्पर्कमा रहनुहुने हुन्छ। अब उहाँहरूलाई चाहिएको कुरो पुरानो मान्छेहरूसँग चाहिँ पुरानो कलेक्सनहरू केही छ कि नयाँ केही छ कि भनेर मान्छेहरूले सोधेर अपडेट गरिरहनु हुन्छ, र उहाँहरूलाई मसँग यस्तो चिज चाहिँ छ भनेपछि उहाँहरूले सहज रूपमा प्राप्त गर्न सक्नुहुन्छ। म तपाईँको केही पृष्ठभूमिलाई अलिकति जोड्छु, जस्तो तपाईँ कति भयो गार्डनरमा लाग्नु भएको, तपाईँको पहिलो पेसै यही थियो कि या पछि आएर प्रभावित भएर यो पेसामा लाग्नु? म जब 54 सालतिर एसएलसी गरेर क्याम्पस पढ्ने हिसाबमा काठमाडौँ छिरियो, काठमाडौँ छिरेपछि अब यहाँनिर चाहिँ धेरै साथीहरू अघिल्लो वर्ष 50-52 साल 53 सालतिर एसएलसी पास गरेर आउने साथीभाइहरूले ए तिमीहरू त गाउँबाट आएका, 150 रुपियाँ छ कि तिमीहरूको बाहुलीमा, हेरौँ न हामी त काठमाडौँ बसिसकेका छौँ, पैसा छैन भन्ने के। अनि किन यस्तो भने त उहाँहरूले बिए पास गरिसकेका छ, कोही मास्टर पढ्दै हुनुहुन्छ, 100 रुपियाँ छैन, अनि किन यस्तो रहेछ भनेर मैले यसो विचार गरेँ त उहाँहरूले चाहिँ सिधा पढ्ने मात्र काम गर्नुभएको छ कि, अब त्यो पढ्ने मान्छेसँग त 100 रुपियाँ हुँदो रहेछ, अब कोसँग 100 रुपियाँ हुन्छ भनेर मैले यसो विचार गरेँ। अब त्यो पढ्ने भन्दा नि यो प्राविधिक काम सिक्नुपर्ने रहेछ भनेर मैले चाहिँ यो प्राविधिक यो बोट बिरुवापट्टिको यो काम सुरु गरेँ। मैले कति वर्ष भयो तपाईँले यही काम गर्न थाल्नु? मैले अब त्यो 2 वर्ष गरेँ हौ, त्यो बेला पढाइमा ओजेटी गरेको हो, त्यस पछाडि चाहिँ अब यो लगातार जागिरे हो। भनेको कति कति जतिदेखि मैले लगातार जागिर गरेको हुँ, 20 वर्ष तपाईँले काम गर्नु? हजुर, 20 वर्षको अनुभवी म। यो 20 वर्षको अनुभवलाई थोरै सेयर गर्नुहोस् न, कतिको कठिन छ यो गार्डनर हुनका लागि? जस्तो तपाईँ त धेरै घरहरूमा पनि पुगिसक्नु भएको छ होइन, त्यहाँतिर अफिसहरूमा पनि पुग्नु भएको छ, सरी घरभन्दा पनि धेरै अफिसहरूमा तपाईँले चाहिँ बोट बिरुवाहरू पुऱ्याउनुहुन्छ होइन, त्यो अफिसहरूमा चाहिँ उत्पादन जस्तो फुलहरूलाई पनि कसरी राख्दा ठिक हुन्छ, सजावट कसरी गर्ने अफिस भनेर मान्छेहरूले चाहिँ त्यसलाई उत्पादनको रूपमा या प्रयोग गर्नेहरूको लागि पनि त्यो अझ घरको लागि एउटा शोभाको रूपमा लिने गर्छन्। तपाईँले त्यो थोरै कम्पनीहरूमा या अफिसहरूमा चाहिँ फुलहरू पुर्याउँदै गर्दाखेरिको त्यहाँको बोट बिरुवाहरूलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ? नेपालमा यो अहिलेसम्म चाहिँ मान्छेले यसको उपयोगिताको हिसाबले भन्दा पनि अब हिन्दू मान्नेहरूले चाहिँ पूजा गर्नलाई फुल चाहियो भन्ने, अनि क्रिस्चियनहरूले खानाको लागि मात्र चाहियो भन्ने, नखाने कुरो क्रिस्चियनलाई मन पर्दैन, पूजा गर्न नहुने कुरो हिन्दूलाई मन पर्दैन, यस्तो छ। अब स्वास्थ्यवर्धक कुन भन्ने कुरो हाम्रो यहाँको शिक्षा र संस्कारमै कमी छ, किनभने अब धेरै मान्छेहरूले जति जसले गार्डनर राखेर अब मान्छेलाई इम्प्लोइ दिएर त्यहाँ जे गराउनुहुन्छ त्यो चाहिँ उहाँहरूको त्यस्तै विचार हुन्छ, अनि कतिपयको चाहिँ
है म त अमेरिका पढेर आएको मेरो घरमा राम्रो बगैँचा छ भनेर साथीभाइलाई देखाउनलाई यसो रक्सी सक्सी पार्टी यसो गर्नको लागि त्यस्तोको लागि पनि डेकोरेसन गर्नुहुन्छ धेरै केही व्यक्तिहरूले चाहिँ अब तर खास मान्छेले गर्नै पर्ने चाहिँ के को लागि भने यो वातावरण स्वच्छ देखियो सफा देखियो भने हाम्रो मानसिक स्वस्थ रहने भयो अनि त्यसबाट पाउने अक्सिजनहरू त्यसबाट पाउने विषादीरहित फलफुलहरू उपभोग गर्न पाउने र स्वास्थ्य राम्रो हुने हिसाबले चाहिँ यो प्रयोग गर्नुपर्ने हाम्रो यहाँ सबैको बुझाइ चाहिँ त्यति स्पष्ट छैन नेपालमा भनेको बिहान एउटा व्यायामको लागि पनि त एउटा गार्डन आवश्यक छ जस्तो तपाईँ बिहान केही कसरत गर्नु पऱ्यो भने पनि एउटा गार्डनमा आएर आफूले केही पानी हाल्ने होइन यताउता हातलाई पनि कसरत भयो गोडमेल गऱ्यो भने त्यो कसरत भयो त्यसको लागि पनि त गार्डन आवश्यक छ नि हो मसँगै जागिर सुरु गरेका साथीहरू कतिपय रिटायर भएर घर गइसक्नु भएको छ अरू कतिपय साथीहरू चाहिँ अशक्त जस्तो भइसक्नु भयो कोही मोटाएर बिग्रिरहनु भएको छ कोही को कसैको हात गोडाको समस्या जोर्नी समस्या कसैको चाहिँ विविध समस्या आएको छ स्वास्थ्य सम्बन्धी समस्या अब यो काम गर्ने बित्तिकै रोगै लाग्दैन भनेर चाहिँ नभनौँ तर यो काम गर्ने मान्छे शारीरिक व्यायाम चाहिँ त्यति खाँचो पर्दैन र अनि त्यति छिटो रोगी भइएला जस्तो लाग्दैन भनेको रोगबाट बस्ने एउटा उत्तम उपाय पनि यो विशेष गरी गार्डनरहरूलाई छ भनौँ न होइन हजुर त्यो छ तपाईँहरूले कीटनाशक औषधिहरू पनि प्रयोग गर्नु होला नि त त्यसबाट त केही असर पर्ला अब त्यो आफ्नो शिक्षा अनुसारको हो प्रयोग चाहिँ गर्नै पर्छ तर कसरी प्रयोग गराउने भन्ने कुरा हो अब कीटनाशकहरू प्रयोग गर्दाखेरि अब साउहरूले कुच्चाले औषधि छ्याप्ने जमाना थियो पहिला अब अहिले सेफ्टी मास्कदेखि लिएर ड्रेसहरू सबै कुराको सुविधा भएको छ विदेशको संस्कार चाहिँ नेपालपट्टि सर्दै आएको छ बिस्तारै सर्दै आएकोले गर्दा अबको दिनहरूमा चाहिँ यस्तो कीटनाशक प्रयोग गर्दाखेरि हुने खतराहरू कम छ हुन्छ अन्तिममा तपाईँको केही छ दर्शकहरू बिच भन्नुपर्ने मैले सोध्न छोडिएका केही छ उहाँहरूलाई पनि केही अपडेट होस् तपाईँले गरेको कामबाट केही सहजता होस् ओहो घरमा बसेर पनि केही फुर्सदको समय पनि आमदानी गर्न सक्नुहुन्छ यस्ता बोट बिरुवाहरू चाहिँ जस्तो कहाँबाट ल्याउन सकिन्छ केही कुराहरू अपडेट गराइदिनुहोस् अब यो मैले एकजना 4 वर्ष जस्तो अगाडि एकजना गणेवाला ट्रेनिङ गराउने एकजना भक्तपुरको एकजना नाम अहिले भुलेँ एकजना सरलाई भेटेको थिएँ यो गहना पोखरीको एउटा समुद्रमन स्कुल विद्या स्कुलमा त्यहाँनिर उहाँले भन्नुहुन्थ्यो उहाँको दुईआना जग्गामा युरोपियन हर्ब्स फार्मिङ गरेको र त्यसबाट चाहिँ मेरो महिनाको 75,000 जति तलब आउने र अनि दुईजना छोराछोरी विदेशमा बसेर पढ्ने कुरा उहाँले दर्शाउनु भएको थियो अनि त्यो के गरिरहेछ भनेको त सानो ठाउँलाई पनि उपयोग गर्यो भने उत्पादन हुन्छ केही उत्पादन हुन्छ तर यसैमा मात्रै भर पर्ने हो भने चाहिँ गाह्रो छ अरू जागिर हुनैपर्छ बाहिरी व्यवसाय अर्को केही हुनैपर्छ एक्स्ट्रा आम्दानी हुने केही हुनैपर्छ नत्र अब यो थोरै समय पनि बाहिर गएर चिया पसलमा गएर बिताउने अब धुलो मैलोमा रोडमा गएर उफ्रिने उफ्रिने भन्दा यो आफ्नो बगैँचामा आफ्नो कम्पाउन्डमा थोरै काम गर्दाखेरि पनि यो अतिरिक्त आम्दानी हुने भएकोले गर्दा साथीहरू सबैलाई चाहिँ यसरी समय र स्थानको चाहिँ सदुपयोग गर्नुहोस् र सम्पन्नता भनेको एकैपल्ट आउँदैन कसैको पनि एकैपल्ट आउँदैन अब हाम्रो छिमेकी राष्ट्र चाइनामा काम नगरिकन कुनै पनि उत्पादन नगरिकन आज खाना खाइयो भने हामी अपराधी हौँ भन्ने कुरा चाहिँ उनीहरूको मानसिकतामा छ त्यसले गर्दाखेरि हामीले पनि उनीहरूबाट प्रभावित हुनु पऱ्यो कि पल्लो घरमा मिठो तरकारी पकाउँदा वल्लो घरमा बास्ना आए जस्तो त्यो बास्नालाई चाहिँ गन्धको रूपमा लिनु भएन हामीले अब त्यस्तै हामीले पनि केही गरौँ कि सानो त ठुलो चिज गर्नु परेन आफ्नो फुर्सदको समयमा थोरै भए पनि केही उत्पादनमूलक काम गरौँ भनेर म साथीहरू सबैलाई भन्न चाहन्छु धेरै धन्यवाद हस्त धन्यवाद रक रिभर्स साइड रिसोर्ट काठमाडौँबाट अति नै नजिक उच्च सुविधाका साथ राफ्टिङ क्याम्प फायर पुल पार्टी पिकनिक क्यानोनिङ रक क्लाइम्बिङ र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस् यातायातको समेत व्यवस्था छ रक रिभर्स साइड रिसोर्ट सिन्धुपाल्चोक सम्पर्क फोन नम्बर 4785950 हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्